नमस्कार, मेरो ब्लगमा फेरि पनि स्वागत छ। आज म कहाँ छु भन्ने कुरा चाहिँ शङ्खुवासभा जिल्लाको मादी नगरपालिका वडा नम्बर 8 मा चाहिँ माओवादिन भन्ने ठाउँमा छु होइन। यहाँ चाहिँ कस्तो एकदम अग्लो उच्च भूभाग छ, यहाँनिर चाहिँ एउटा गुफा के कस्तो छ, यहाँको स्थानीय चाहिँ साथीहरू चाहिँ हुनुहुन्छ, उहाँसँग चाहिँ सोध्छु के कस्तो रहेछ। हजुर नमस्कार। हजुर है त नमस्कार, सबैजना आराम हुनुहुन्छ? एकदम आरामै। हजुरहरूको शुभ नाम भन्नुहोस् न। मेरो चाहिँ दिपेश नेपाल। दिपेश नेपाल हजुरको नै? हजुर, मेरो दिल कुमार तामाङ। हजुरको हामी चाहिँ योदेखि पारी हो, म चाहिँ हामी तिनजना चाहिँ योदेखि पारीको त्यो देखिरहेको छ स्कुल, हामी त्यो हामी त्यहाँको स्टाफ हौ। उता यसो टिचिङ गर्नुहुन्छ हजुरहरूले? यहीँको एकदमै लोकल रेसिडेन्ट छ हजुर, यहाँको लोकल। यहाँको चाहिँ स्पेसल तपाईँलाई तपाईँसँग कुरा गर्नुपर्ने भयो हजुर। यहाँ चाहिँ स्पेसल घुम्नको लागि चाहिँ पर्यटकीय क्षेत्रको लागि चाहिँ एकदम स्पेसल के छ यहाँतिर? यहाँको स्पेसल भन्ने नै यही हो है हजुर। यही भनेको चाहिँ एकदम यसको संसारी ढुङ्गा भन्छ चिन्न चाहिँ, यो ढुङ्गालाई चाहिँ संसारी ढुङ्गा भन्छ। पर्यटकहरू धेरै आउने गरेको छन् हजुर, लोकल आउने गरेको छन् हजुर। अनि यहाँ आउने भ्यू हेर्ने एउटा यो भ्यू टावरको रूपमा पनि लिन्छ। ए मतलब चाहिँ यो ढुङ्गालाई चाहिँ भनेको चाहिँ यता भ्यू टावरको रूपमा हेरिन्छ पनि। अब यहाँबाट तल डाउनमा हेर्नुभयो भने एकदमै तल चाहिँ स्कुल रहेको छ हजुर। अनि यो क्षेत्रलाई चाहिँ स्पेसली के पनि भन्छ भने एउटा अलैँची राम्रो उत्पादन हुन्छ यो ठाउँमा हजुर। अनि अर्को भनेको एउटा किवी पकेट क्षेत्र पनि भन्छ, यहाँ चाहिँ एकदमै किवी फल भने तपाईँले चिन्नुभएको होला हजुर हजुर। यो फ्रुट हो, एकदम हेल्थको लागि एकदम धेरै राम्रो छ हजुर। अनि यसको लागि चाहिँ एकदम प्रसिद्ध छ। यहाँ माथि एउटा गुम्बा छ, गुम्बा भने कता त्यो बादल लागेको भन्दा माथि बादल लागेको साइडमा, तपाईँ अलिकति छिटो आउनुभएको भए चाहिँ एकदम राम्रो देख्नुहुन्थ्यो तर है न। अहिले चाहिँ बेलुकाको टाइममा बिहानको टाइममा यहाँ चाहिँ स्पेसल के हेर्न पाइन्छ यहाँबाट चाहिँ? यहाँ चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि एकदमै राम्रो भ्यू हेर्न पाइन्छ, त्यो पनि गुफा डाँडाको भ्यू हेर्न पाइन्छ। अनि त्यस पछाडि मकालु हिमाल चाहिँ यहाँबाट एकदमै बेस्ट सिन देखिन्छ है, यहाँबाट मकालु हिमाल पनि देखिन्छ। नेपालको पाँचौँ अग्लो हिमालको रूपमा पनि चिनिन्छ हजुर, जसको चाहिँ अब हाम्रो सरले भनिदिनुहुन्छ कि कति मिटर उचाइमा यहाँबाट एकदमै राम्रो भ्यू देखिन्छ। त्यसको लागि पनि लोकल कोही बेला विदेशी पर्यटकहरू पनि आउने गर्नुभएको छ हजुर। अनि जतिजना हुनुहुन्छ तपाईँहरू पनि यो ब्लग हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँहरू पनि आउनु होला, यो मादी नगरपालिका 8 शङ्खुवासभा जिल्लामा पर्दछ। धन्यवाद। अनि हजुर चाहिँ कहाँदेखि आउनुभएको दाजु? हजुर, मेरो चाहिँ मेरो घर चाहिँ यतै हो, मादी नगरपालिका वार्ड नम्बर 5 हजुर। अहिले चाहिँ म यही पारी, यो पारीपट्टि फाबिङ भन्छ, हामी त्यहाँ चाहिँ त्यहाँ त्यो स्कुल फाबिङको स्कुलको स्टाफ चाहिँ टिचिङ गर्नुहुन्छ हजुर। हामी चारैजना हजुरको घर चाहिँ यतै भयो होइन? घर चाहिँ यतै हो, 5 नम्बर हजुर। हजुरको शुभ नाम? हजुर, म चाहिँ दिपेश नेपाल, मेरो घर चाहिँ झापा भद्रपुर हो हजुर। म पनि लगभग 1.5 वर्ष भयो त्यही हाङ थानामा अभि फाबिङ मादी वडा मादी नगरपालिका वडा नम्बर 9 मा अवस्थित फाबिङमा हाङ थाना माभिमा कार्यरत भएको 1.5 वर्ष जति भयो। 1.5 वर्ष टिचिङ गरिराख्नु भएको छ हजुरले चाहिँ। अनि तपाईँले चाहिँ यहाँ शङ्खुवासभा चाहिँ झापाभन्दा शङ्खुवासभा कस्तो लाग्छ यतातिर? अब मधेसको तराईको मान्छेलाई पहाड त त्यसै पनि राम्रो लागिहाल्छ हजुर। अब यहाँको भ्युजहरू यतातिर यतातिरको भ्युजहरू यो त्यसै पनि मनमोहक त्यसै नै भइहाल्छ हजुर। अब म जन्मेको हुर्केको परिवेशभन्दा त यो अलिक बेग्लै किसिमको डाँडाकाँडाहरू भएको ठाउँ हो हजुर। त्यसले गर्दाखेरि चाहिँ अब जोस् अब त्यसै राम्रो त लागि नै हाल्छ। अब यहाँ भएको विभिन्न हाइटहरूमा भएको यहाँको खानेकुराहरूदेखि लिएर यहाँ उत्पादन हुने जुन जडीबुटीहरू छ त्यो जडीबुटीहरू पनि त्यहाँबाट त्यसै राम्रो छ। त्यसपछि यहाँनिर अलिक अझै हाइटमा त्यतातिर गुफाहरूतिर पनि घुम्न गइयो, त्यहाँ पनि एकदम राम्रो लेकहरू रहेछ, गुफाहरू पनि छ। कुन गुफा छ यतातिर घुम्नुको लागि स्पेसल? गुफा भनेको त्यहाँनिर माथि भएको कुनको गुफा पोखरी भन्ने गुफा पोखरी, अलिकति माथि जानुपर्छ टुरिस्ट एरिया, त्यो चाहिँ एकदम राम्रो एरिया हो। त्यहाँ चाहिँ बादल लागेको ठाउँभन्दा माथि जानु पर्यो। यो यता अझै केही देखिएन, यो 28 प्रजातिको जस्तै झापाबाट हेर्ने साथीहरूले तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ? शङ्खुवासभा तपाईँको नजरमा चाहिँ कस्तो छ? यहाँको चाहिँ रहनसहन, यहाँको चाहिँ मान्छेहरूले चाहिँ गर्ने व्यवहारहरू हुन्छ, हरेक किसिमको हुन्छ नि त। यहाँको कस्तो पाउनुभयो तपाईँहरूले चाहिँ झापामा र चाहिँ भनेको तपाईँको शङ्खुवासभामा के फरक छ तपाईँको विशेष गरेर चाहिँ भनेको? हुन त अब झापा भनेको एउटा तराई डिस्ट्रिक्ट भयो, जिल्ला भयो हजुर हजुर। अब यो शङ्खुवासभा ठ्याक्कै भन्नुपर्दा चाहिँ यो हिमाली जिल्ला अन्तर्गत पर्दछ हजुर। तर जुन यो भूभागहरू चाहिँ अब प्रदेश चाहिँ पहाडी प्रदेशमै पर्छ, अब हिमाली जिल्लाको पहाडी भूभाग हो यो, प्रदेश पनि त पहाडी नै पर्छ नि त होइन, पहाडी प्रदेशमै पर्दैन रे, हिमाली प्रदेशमा पर्छ, शङ्खुवासभा हिमाली प्रदेश, हिमाली प्रदेश नै हो, हिमाली प्रदेशको पहाडी भूभाग।
ठिकै छ ल तपाईले त्यसो जस यहाँनिर अब जस्तै झापामा बस्ने तराईतिर बस्ने मान्छेहरूलाई चाहिँ अब लाई चाहिँ यहाँनिर अब यो टुरिज्म एरिया हिमाल नेपालको अब यस्तो डाँडा चुचुरा होइन यो चाहिँ अब एकदम रमणीय नै हुन्छ अनि सबै थोक हेर्न आउनु होला भनेर भन्न चाहन्छु विशेष गरेर तपाईँले जस्तै झापाबाट चाहिँ यहाँ चाहिँ धेरै स्पेसल नै घुम्न आउनुको लागि चाहिँ स्पेसल के देख्नुभयो तपाईँले चाहिँ यहाँ आउनै पर्ने चाहिँ शङ्करसभामा तपाईँले विशेष के देख्नुभएको छ नआइन जहाँ कि झापाको मान्छेले चाहिँ भनेको शङ्करसभामा आउनै पर्ने कारण के होइन अब त्यो त अब धेरै कुराहरू छन् मैले अघि पनि भने मतलब एक दुई तिन भन्नु न आफूले लागेको कुरा भनिदिनु केही फरक पर्दैन अब ठ्याक्कै भन्नुपर्दा चाहिँ जस्तै अब यहाँनिर भनेको चाहिँ अब उहाँ र यहाँ फरक भनेको चाहिँ जस्तै अब हाइट फरक भएको कारणले गर्दाखेरि चाहिँ वेदर एकदम फरक हुन्छ फर्स्टमा त अनि वेदर जस्तै अब 165 meter हाइट जाने बित्तिकै 1 degree Celsius तापक्रम घट्छ नि त हजुर भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ त एकदम चिसो जस्तै अहिले अब तराईमा एकदम गर्मी छ यहाँनिर अहिले एकदम चिसो कुल वेदर देखिरहनु भएकै छ होइन हजुर अनि त्यस पछाडि यहाँनिर विभिन्न प्रजातिका अब गुफा पोखरी जाने ठाउँहरू मा त्यहाँनिर विभिन्न अब 32 प्रजातिका होइन त 32 प्रजातिका त्यहाँनिर लाली गुराँसहरू पाइन्छन् त्यो एउटा शङ्करसभामा 32 प्रजातिका लाली गुराँसहरू पाउँछ है हजुर त्यहाँ 32 प्रजातिका लाली गुराँसहरू पाइन्छ वर्ल्डभरिमा लगभग 35 प्रजातिको कि 38 प्रजातिको होला हजुर होइन होइन 32 वर्ल्डभरिमै 32 वटा वर्ल्डमा पनि त्यहाँनिर त्यो हेर्न पाइयो अनि त्यहाँदेखि यहाँनिर भएको यहाँ खानेकुराहरू यहाँको एकदम नेचुरल खानेकुराहरू भयो अनि यहाँनिर चाहिँ मेनली भनेको चाहिँ एकदम कल्चरली हिसाबले पनि उहाँ चाहिँ मिक्स कम्युनिटी भएको कारणले गर्दा कल्चरहरू अलिकति हराउँदै गइरहेको छ तर यहाँ चाहिँ अब के अरे यहाँनिर चाहिँ कम्युनिटीको आफ्नो कल्चरहरू पनि अहिलेसम्म जीवितै छ हजुर त्यसले त्यस्तो चाहिँ एकदम प्रत्यक्ष रूपमा हेर्न पाइन्छ र यहाँको पहिलादेखिको रहनसहनहरू पहिलादेखिका रहनसहनहरू एकदम अहिले पनि जीवितै छन् हजुर हस् त धन्यवाद हजुर होइन हुन्छ हस् बाई ल सर तपाईँको धारणामा के छ शङ्खुवासभा चाहिँ किन आउनुपर्ने धेरै पर्यटकहरूले यहाँ चाहिँ नमस्कार मेरो नाम चाहिँ डेनियल देविन गुरुङ हजुर म चाहिँ शङ्खुवासभाको वासी हो हजुर शङ्खुवासभा चाहिँ किन घुम्न आउने भन्ने विषयमा चाहिँ म चर्चा गर्न गइरहेको छु हजुर एक नम्बर मकालु हिमाल आउनुहोस् त्यहाँ तपाईँहरू पुरै पर्यटकहरू आउन सक्नुहुन्छ विदेशबाट आउन सक्नुहुन्छ त्यहाँ गएर हिमाल चढ्न सक्नुहुन्छ त्यहाँ आउनुहोस् त्यो एरियामा यस्तो राम्रो जडीबुटी पाइन्छ शङ्खुवासभा जिल्ला भनेको चाहिँ जडीबुटीमा एक नम्बर जिल्ला भनेर चाहिँ पूर्वमा चिनिन्छ पूर्वको सुन्दर नगरी जिल्ला भनेर पनि चिनिन्छ अर्को कुरा नेपालकै सबैभन्दा ठुलो हाइड्रो पावर को सुरुवात भइसकेको छ अरुण तेस्रो जलविद्युत आयोजना त्यसको लागि काम भइरहेको छ अब केही समय पछाडि यो पूर्ण रूपमा चाहिँ सञ्चालनमा आउने कुरो रहेको छ तपाईँ यहाँको चाहिँ लोकल बासिन्दामा यहाँको चाहिँ स्पेसल्ली चाहिँ भनेको तपाईँको आय स्रोतको रूपमा के छ शङ्खुवासभाको आय स्रोतको रूपमा चाहिँ यार्सा गुम्बा एकदमै जडीबुटी हजुर अर्को कुरा गर्नुहुन्छ भने यहाँ थरी थरीका लाली गुराँस चाहिँ विश्वलाई चिनाएको छ अर्को कुरा चाहिँ शङ्खुवासभाको अलैँची हजुर अलैँची यहाँ नजिकै पनि देख्न सक्नुहुन्छ त्यता पनि देखाइदिनुहोस् एकैचोटि भ्यू त्यो पनि अलैँची बारी हो सबै अलैँची बारी हेर्नुहोस् अनि त्यसको साथै यहाँ चाहिँ किवी पकेट क्षेत्र यस्तो राम्रो फल जसले चाहिँ 9-10 वटा रोगहरू चाहिँ निको पार्न सक्छ त्यो चाहिँ तपाईँ कार्तिक मङ्सिरतिर आउनुभयो भने एकदमै खान पाउनुहुन्छ विश्वकै सबैभन्दा होचो उपत्यका हजुर शङ्खुवासभा अरुण उपत्यका त्यो घुम्न सक्नुहुन्छ यहाँको धार्मिक स्थलको रूपमा कुरा गर्दाखेरि शङ्खुवासभाको नुन्ढाकी भन्ने ठाउँमा चाहिँ हजुर 12 वटा धारा रहेको छ त्यहाँ त्यसलाई चाहिँ सिंह देवी मन्दिरको रूपमा पनि चिनिन्छ तातो पानी मेला बाल चतुर्दशीको पूर्ण अवसरमा चाहिँ लाग्ने गर्दछ त्यसको साथै सिद्धकाली मन्दिर एकदमै पौराणिक महत्त्वले भरिएको त्यस पछाडि मनोकामना मन्दिर अनि त्यस पछाडि सभा पोखरी एकदमै हाइकिङको लागि र एकदमै एडभेन्चरस तपाईँ हुनुहुन्छ र तपाईँलाई त्यस्तो साहसिक हिँडाइ कामहरू गर्न मन छ भने चाहिँ सभा पोखरी गएर तपाईँले त्यहाँ समय बिताउन सक्नुहुन्छ जस्तै यहाँ चाहिँ आउनुको लागि चाहिँ यातायातको सुविधा के कस्तो छ यतातिर यातायातको सुविधा चाहिँ अहिले धेरै ठाउँमा है शङ्खुवासभाको कुना काप्चातिर नै बसको व्यवस्था रहेको छ त्यो पनि र अब बर्खाको बेलामा चाहिँ पानीको समस्याले गर्दाखेरि पानीको वर्षाको कारणले गर्दाखेरि चाहिँ कतै नपुग्ने अवस्थामा पनि ट्याक्सीहरू चाहिँ एकदमै राम्रो तरिकाले चलेको छ र अर्को कुरा चाहिँ फेरि
Sankhuwasabha basile kehi pani gareko chha bhane paryatak ko lagi tinjure milke jaljale area त्यसै गरी सभा पोखरी एरियामा चाहिँ हेलिकप्टरको च्याटरको व्यवस्था पनि गरिदिएको छ त्यसको लागि तपाईले चट्ट टिकट काट्ने अनि तपाई फ्यामिली भिजिट गर्न सक्नुहुन्छ कि कपल भिजिट गर्न सक्नुहुन्छ त्यही घुम्न जानुस् तपाई स्पेशियली यहाँ चाहिँ उनको संघर्ष घुम्नको लागि सबभन्दा राम्रो कुन महिना मानिन्छ यहाँ चाहिँ राम्रो चाहिँ एकदमै विन्टरमै हो विन्टरमै है विन्टर भनेको कार्तिक मंसिर पुष माघ फागुन सम्म फागुन चैत सम्म चैत सम्मको लागि चाहिँ घुम्नको लागि एकदम उपयुक्त टाइम हो यहाँ चाहिँ बेस्ट बेस्ट एकदमै राम्रो हस्त धन्यवाद धन्यवाद अनि सबै तपाईँहरू चाहिँ यतातिर चाहिँ शङ्करसभातिर धेरै बसिराख्नु धेरैजना तपाईँ साथीहरू यता लोकलै हुनुहुन्छ होइन तपाईँ यो भिडियो हेर्न चाहने धेरैजना साथीहरूलाई चाहिँ जिज्ञासा हुनुहुन्छ शङ्करसभा आउने नै किन तपाईँहरूलाई स्पेसल भनिदिनु न यहाँको चाहिँ नमस्कार मेरो नाम भेषराज कोइराला मेरो घर शङ्खुवासभा जिल्ला नै पर्छ सभा पोखरी गाउँपालिका यता यस अनि शङ्खुवासभा जिल्लामा चाहिँ तपाईँको विशेष गरी घुम्नको लागि पर्यटकीय स्थलहरू धेरै छन् त्यसमा मकालु हिमाल विश्वकै सबैभन्दा पाँचौँ ठुलो अग्लो हिमाल पनि यस जिल्लामा पर्दछ हजुर है अनि विश्वकै सबैभन्दा होचो उपत्यका अरुण उपत्यका विशेष गरी पर्यटकीय स्थल है त्यस पछाडि तपाईँको सभा पोखरी छ विशेष गरी पर्यटकीय स्थल अनि तपाईँको सभापोखरी गाउँपालिकामा रहेको सभा खोलाका विशेष माछाहरू असला माछा भनेर एकदम प्रख्यात छ यहाँको हजुर त्यो त्यसका लागि शङ्खुवासभा जिल्ला चाहिँ यो हिमाली जिल्ला पनि भएका कारण यहाँ विभिन्न किसिमका जडीबुटीहरू हजुर मेन गरी यासा गुम्बा तपाईँको चिरैतोहरू है हजुर विशेष गरी त्यो पाउने भएकाले शङ्खुवासभा जिल्ला चाहिँ घुम्नको लागि है अनि हजुरको धारणा चाहिँ के छ यहाँ त शङ्खुवासभा जिल्ला एकदमै हाम्रो सरले भन्नुभयो जस्तै गरी शङ्खुवासभा जिल्ला चाहिँ होइन अब यो पूर्वको चाहिँ हाम्रो एक नम्बर प्रदेशको हिमाली जिल्ला शङ्खुवासभा अब त्यस्तो धेरै त नहोला तर अरू जिल्लाको तुलनामा प्रदेश एकको जिल्लाहरूमध्ये शङ्खुवासभा पनि कम छैन है सरले भन्नुभयो जस्तै यहाँ चाहिँ विश्वको पाँचौँ अग्लो हिमाल मकालु हिमाल त्यसै गरी अघि भन्नुभयो सरले होइन तुम्लिङका विमानस्थल होइन हजुर त्यसै गरी अब हाम्रो चाहिँ अन्य ठाउँहरूमा चाहिँ अब यो मादी नगरपालिकामा रहेको चाहिँ होइन त्यस्तै गरी मादी नगरमा रहेको चैनपुरमा रहेको गुफा पोखरी यस्तै यस्तै छ है सर यहाँ चाहिँ राम्रै छ जस घुम्नको लागि अलैँचीको खानी अलैँची क्षेत्र त्यसै गरी अब यहाँ चियाको क्षेत्रहरू चिया बगानहरू पनि विस्तारित हुँदै गइरहेको छ राम्रो छ जस एकचोटि घुम्नको लागि आउनुहोला हस् त धन्यवाद